यता क्यामेरामेन भन्छ अनि सिसा पारियाबाट मलाई काजी शङ्कर नातिले साथ दियो छन् चाहिँ भन्न पर्यो के छ कसो छ दिनचर्या कसरी बिताओ छौ यतिखेर स्कुलबाट पनि फर्क्यौ होला काम यताउति सरकारी कर्मचारी भन्न पर्यो मिलाएर बोल्न पर्यो ऊ बेला त्यस्तो खासै थिएन भाउ घर बसिआओ छौ यतिखेर टेलिभिजन हेरे आउँछौ भने यब्बको 45 मिनट जाइन भन्न पर्यो तल माथि यताउति कतै पनि नसारिकन नसरिकन जाइन भन्न पर्यो रमाइलो कुराकानी गर्ने हो भलाकुसारी गर्ने हो यतिखेर होटेलमा काम गर्दै हेरेओ छौ पसला व्यस्त व्यस्त छौ होला भन्न पर्यो जाइन भन्न पर्यो यो चिसो चिसो मौसम छ आज कताड घाम देख्न पाइएउ थियो धेरै दिन पछाडि मलाई पनि चिसोले सताउँछ बुढेस गाल लाओ अब यस्तै छ चिसोबाट हामी जस्ता बुढाबुढी भर्खरका नाति नातिनालाई ओल्ली चाहिँ चेप्छ के भाउ चिसोले त्यहीँ भएर चाहिँ चिसोबाट सबैजना बस्न पर्यो सबभन्दा ठुलो ज्यान रहेछ भाउ ज्यान छ त सबै छ ज्यान छैन केही छैन त्यहीँ भएर आफ्नो ख्याल गर बस्यौ हिटरहरू यताउति ताप्दा ताप्दा पनि ख्याल गरौ चाहिँ हजुरबासित आज कुराकानी गर्न पर्यो भन्छौ भने ठ्याक्कै फोन गर चाहिँ टिभी सिराना सानो अक्षरा नातिले राखिदिएको छन् के भाउ त्यो बाटो भएर हो भने आज दुःख सुख रमाइला कुराकानी गरौँला चाहिँ पहिलोचोटि टिभीमा अनुहार देखाइदिन्छु भने नातिहरूले लो यो बुढेस गाला जाइन भन्न पर्यो आफू गए पनि सम्झना होला भनेर आउँछु भाउ अब यस्तै हो ठट्टेउली कुरा पनि गरौँला दुःख सुखका रमाइला कुराकानी पनि गरौँला त्यसको लागि फोन गरौँ एसएमएस पनि पठाए भाउ मोबाइलमा चाहिँ फेसबुक लाइभबाट पनि हालिदियो है कान्छ फेसबुकबाट पनि हालिदिएको छन् कताबाट पनि हालिदिएको छन् को आउँछ कोही आऊ कोही आउँछ कि आइन्छ मिसको लाने रहेछु भाउ रमाइलो कुराकानी गरौँला यता फेसबुकमा पनि कमेन्ट गरे अब बुढेसकाल लाओ छोराछोरी विदेशतिर छन् मोबाइल कस्तो हुन्छ के हुन्छ थाहा पनि थिएन विदेश गएपछि अहिले यो सामाजिक सञ्जाल बन्दो रहेछन् भाउ हेलो भनेपछि यहाँ देखिन्छन् त्यही भएर अलिअलि पढेको छु नाति नातिनालाई सिकाउँछन् भाउ यसो कमेन्ट गऱ्यो भने लेम्ला के भाउ ल हुन्छ एउटा नाति एउटा चाहिँ गीत बजाऊ भाउ त्यसपछि कार्यक्रमको शुभारम्भ गरौँ त्यसपछि धैर्य बुदला गर्ने दुःख सुख रमाइला कुराकानी ठ्याक्कै गरौँला ल ल भाउ एकछिन नाचौँ है त ल मान्छे नि सिङ्गल छ